नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। बिहिबारबाट विक्रम सम्वत 2079 साल बिदा भएसँगै शुक्रबारबाट विक्रम सम्वत 2080 सालको सुरुवात हुँदैछ। वर्ष 2079 सालमा विभिन्न राजनीति, सामाजिक लगायतका घटनाका विषयले चर्चा पाएका छन्। वर्ष 2079 नेपाली राजनीतिका लागि चुनावमय बन्यो। वैशाख लागेसँगै सुरु भएको चुनावी माहौलले चैतसम्ममा नै नेपाली राजनीति तात्यो। चुनावले नेपाली राजनीति तात्यो नै चुनावी परिणामले समेत नेपाली राजनीति तरङ्गित बन्यो। चुनावबाट राजनीतिमा नयाँ दलहरूको उदय समेत भयो। त्यस्तै वर्ष 2079 सामाजिक विषयवस्तुका विभिन्न चर्चा परिचर्चा पनि भए। नेपाली समुदायमा ख्याति कमाएका विभिन्न व्यक्तिको जीवनमा आरोह र अवरोह आयो। क्रिकेट खेलेर विश्वभरि नाम कमाएका स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको आरोपमा परे। त्यस्तै नायक पल शाह नाबालिग बलात्कारको केसमा 2.5 वर्ष जेल बसेर आए। यस्तै स्वास्थ्य क्षेत्रमा पनि फर्किएर हेर्ने हो भने कोरोना, डेङ्गु र हैजा जस्ता सरुवा रोगहरूले आम मानिसहरूको जनजीवन आक्रान्त पार्यो। यस्ता रोगहरूले मानिसहरूको दैनिक जीवनशैलीमा नै परिवर्तन गरिदिएको छ। आजको कार्यक्रममा समग्रमा विक्रम सम्वत 2079 साल कस्तो रह्यो त, यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, वर्ष 2079 साल चुनावमय बन्यो। मतदाताले यो वर्ष स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा भोट हाले। वैशाखमा स्थानीय तहका लागि आफ्ना जनप्रतिनिधि छानेका मतदाताले मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभाका लागि सांसद चुने। जनताबाट निर्वाचित सांसदहरूले माघ र फागुनमा राष्ट्रपति र उपराष्ट्रपति पनि छाने। वर्ष 2079 नेपाली राजनीतिका लागि चुनावमय बन्यो। वैशाख लागेसँगै सुरु भएको चुनावी माहौलले चैतसम्म नै नेपाली राजनीति ततायो। चुनावले नेपाली राजनीति त तात्यो नै, चुनावी परिणामले समेत नेपाली राजनीति तरङ्गित बन्यो। चुनावबाट राजनीतिमा नयाँ दलहरूको उदय भयो। पुराना दलहरूले भने थुप्रै चुनौतीको सामना गर्नु पर्यो। 2079 को प्रारम्भमै वैशाख 30 गते स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनावबाट नागरिकले वडा सदस्य, वडा अध्यक्षदेखि पालिकाका प्रमुख, उपप्रमुख चुने। देशका 753वटा स्थानीय तहमा भएको चुनावमा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। नेकपा एमाले दोस्रो दलमा खुम्चियो भने माओवादी केन्द्र तेस्रो दल बन्यो। काङ्ग्रेसले 329 पालिकामा प्रमुख पद जित्यो। 206 पालिका प्रमुख जितेको नेकपा एमाले दोस्रो दल बन्यो भने 121 पालिका प्रमुख जित निकाल्दै नेकपा माओवादी केन्द्र तेस्रो दल बन्यो। स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिका र धरान तथा धनगढी उपमहानगरपालिकामा स्वतन्त्रले जित हात पारे। 2079 सालको मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको चुनाव भयो। 165 प्रतिनिधि सभा र 330 प्रदेश सभाको निर्वाचन क्षेत्रमा भएको चुनावमा पनि नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जित्यो। प्रत्यक्षमा 44 र समानुपातिकमा 34 सिट जितेको नेकपा एमाले 78 सिट सहित दोस्रो दल बन्यो। नेकपा माओवादी केन्द्र तेस्रो दल बन्यो। माओवादी केन्द्रले प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सिट जित्यो। यो चुनावबाट नयाँ दलको जबरजस्त उदय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा चमत्कारिक नतिजा ल्यायो। सभापति रवि लामिछानेले चितवन 2बाट चुनाव जिते, तर नागरिकता प्रकरणले उनको सांसद पद खारेज भएपछि चितवन 2मा वैशाख 10 गते उपचुनाव हुँदैछ। आम चुनावमा रविको पार्टीले समानुपातिकमा 13 सिट ल्यायो। अहिले संसदमा 13 समानुपातिक र 6 प्रत्यक्ष गरी रासोपाका 19 सांसद छन्।
यो चुनावमा जनमत र नागरिक उन्मुक्ति पार्टीको पनि जबरजस्त उदय भयो। 2079 सालमा स्थानीय, प्रदेश तथा प्रतिनिधि सभाको चुनावसँगै राष्ट्रपति र उपराष्ट्रपतिको पनि चुनाव भयो। माघ 25 गते भएको राष्ट्रपति चुनावमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभयो। चैत 3 गते भएको उपराष्ट्रपतिको चुनावमा जनता समाजवादी पार्टीका राम साहेब प्रसाद यादव निर्वाचित भए। 2079 सालको माघमा लुम्बिनीमा राष्ट्रिय सभाको उपचुनाव भयो। यो चुनावमा एमालेका उम्मेद्वार विजयी भए। 2079 को अन्तिम महिना चैत पनि चुनावी सरगर्मीबाट टाढा रहन सकेन। दलहरू वैशाख 10 गते हुने उपनिर्वाचनका लागि प्रचार प्रसारमा केन्द्रित हुँदा तनहुँ 1, चितवन 2 र बारा 2 को माहौल चुनावमय भयो। चैतको अन्त्यतिर उद्योग वाणिज्य महासङ्घको चुनावले देशभरका उद्योगी व्यवसायीलाई व्यस्त बनायो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकबिन, यता वर्ष 2079 सालमा विभिन्न सामाजिक घटनाका विषयले चर्चा पाए। सामाजिक हैसियत कायम गरेका विभिन्न व्यक्तिहरू सम्हालिन सकेनन् र कमाएको नाम, दाम र हैसियतलाई धमिलो बनाए। वर्षको सुरुमा चोलेन्द्र प्रकरण, त्यसपछि सन्दीप प्रकरण हुँदै वर्षको अन्त्यमा भने रवि प्रकरणले चर्चा पाए। वर्ष 2079 मा सामाजिक विषयवस्तुले विभिन्न चर्चा परिचर्चा पाए। नेपाली समुदायमा ख्याति कमाएका विभिन्न व्यक्तिको जीवनमा आरोह र अवरोह आयो। क्रिकेट खेलेर विश्वभरि नाम कमाएका स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको आरोपमा परे। नायक पल शाह नाबालिग बलात्कारको केसमा 2.5 वर्ष जेल बसेर आए। लामो समयको सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेले छोटो अवधिमै राजनीतिमा लाभ लिए। राजनीतिमा उदाइरहेका रविका लागि उनी निकट रहेका सांसद ढाकाप्रसाद श्रेष्ठको अडियो प्रकरणले उनलाई सङ्कट नै पार्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रकरणले न्याय क्षेत्र नै तरङ्गित भयो। न्याय परिषदका सदस्य रहेका भुवन गिरीले आफ्नो श्रीमतीबाटै मुद्दा खेप्नु पर्यो। यी लगायत विभिन्न विषयले नेपाली सामाजिक आकाश चलायमान बनाए। चर्चामा रहेका विभिन्न सामाजिक विषय यसरी वर्णन गरौं। सन्दीप लामिछाने नाबालिग बलात्कार प्रकरण। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार बलर सन्दीप लामिछानेका लागि वर्ष 2079 निकै पीडादायी रह्यो। क्रिकेट खेलेर नेपाल र विश्वभरिका क्रिकेट समर्थकको मन जितेका सन्दीप नाबालिग बलात्कार प्रकरणमा फँसे। जमैकामा क्यारिबियन प्रिमियर लिग खेलिरहेका सन्दीपलाई काठमाडौँकी 17 वर्षीय नाबालिकाले आफूलाई भदौ 5 गते भक्तपुरको नगरकोट पुर्याएको र त्यसपछि काठमाडौँको एक होटलमा ल्याएर रातको समयमा जबरजस्तीकरण गरेको आरोपमा मुद्दा दायर गरेकी थिइन्। त्यसपछि काठमाडौँ जिल्ला अदालतको आदेशमा सन्दीप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले हत्कडी लगाएर थुनामा पठाएको थियो। बलात्कार आरोपमा एक नाबालिकाले भदौ 21 गते गौशाला प्रहरीमा पक्राउ पर्ची जारी भएपछि क्यानले सन्दीपलाई भदौ 23 मा निलम्बन गरेको थियो। सन्दीपलाई पुस 29 मा उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्दै 20 लाख धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। उनका वकिल सरोज कृष्ण घिमिरेको सहयोगमा उच्च अदालत पाटनले 20 लाख धरौटीमा थुना मुक्त गरेको थियो। त्यसयता पटक पटक सन्दीपले अदालतको ढोका चाहर्नु परेको छ, जुन घटना नेपाली क्रिकेटका लागि यो पहिलो हो। विभिन्न आरोह र अवरोहका बीच क्रिकेट खेलेका सन्दीपले नेपालका लागि र आफ्ना लागि थुप्रै रेकर्ड कायम गरेका छन्। पल शाह नाबालिग बलात्कार प्रकरण। नेपाली कला क्षेत्रका चर्चित र रियल हिरोको नाम पाएका अभिनेता पूर्ण विक्रम शाह अर्थात् पल शाह नाबालिग बलात्कारको अभियोगमा कारागार समय काटेर पुनः अभिनयमा फर्किए। नाबालिग बलात्कारको आरोप लागेपछि 2078 साल फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका उनी फागुन 15 मई रिहाई भएका थिए। नवलपुर जिल्ला अदालतले शाहलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय गरेको थियो। बलात्कारको अभियोग दर्ता भएपछि नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारको दोषी ठहर गरेको थियो। तनहुँ जिल्ला अदालतले भने शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध 2वटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीमा बलात्कारको उजुरी दिएकी जाहेरवालाले अदालतमा भने उजुरी झुटो भएको बकपत्र गरेकी थिइन्, जुन आधारले पल शाहलाई राहत मिलेको थियो। नेपाली राजनीतिमा रवि लामिछानेको उदय र विवाद। लामो समय सञ्चारकर्ममा रहेर नाम कमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यस वर्ष चर्चाको केन्द्रमा रहे। असार 7 गते पार्टी खोलेर उनले त्यसको 6 महिनापछि भएको आम चुनावमा आफ्नो पार्टीलाई संसदको चौथो ठूलो दल बनाए।
जुन नेपाली राजनीतिक वृत्तमा चर्चाको विषय बन्यो। 20 सिटसँगै नेपाली राजनीतिमा आफ्नो फरक पहिचान बनाएका रवि प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा सहभागी भएर उपप्रधान सहित गृहमन्त्री समेत बने। तर दुर्भाग्यको कुरा उनी नागरिकता विवादमा दोषी ठहर हुँदै उपप्रधान सहित गृहमन्त्री पद धरापमा पर्यो। उनको नागरिकता र पासपोर्ट काण्डले उनलाई यस वर्ष चर्चाको शिखरमा नै राख्यो। अहिले चितौन 2 को उपचुनावमा रहेका रवि 2 करोड काण्डका कारण चर्चामा छन्। नेपालका शीर्ष राजनीतिक दलहरूले केही गर्न नसकेको भन्दै भ्रष्टाचार र बेथिति अन्त्य गर्ने मुख्य एजेन्डा बनाएका रविको पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न 2 करोड रकम माग गरेको अडियो प्रकरणले उनको आलोचना सुरु भएको छ। ढाका कुमारले मन्त्री बन्न सभापति रवि लामिछानेको कोर टिमलाई 2 करोड बुझाउनु पर्ने र सोही रकम दिन झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई माग गरेको अडियोले चर्चा पायो। चोलेन्द्र प्रकरण। सर्वोच्च अदालतका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रकरणले समेत यस वर्ष निकै चर्चा पायो। न्याय क्षेत्रमा समेत राजनीतिक हस्तक्षेप र न्यायमूर्तिहरू नै न्याय किनबेचमा लागेको चोलेन्द्र प्रकरणले देखायो। साथै चोलेन्द्रले महाभियोगको समेत सामना गर्नु पर्यो भने 52 बुँदे स्पष्टीकरण दिनु पर्यो। चोलेन्द्र प्रकरणले न्याय क्षेत्र र राजनीति नै तरङ्गित भयो। न्याय परिषदका भुवन गिरीले श्रीमतीबाटै मुद्दा खेपे। त्यस्तै न्याय परिषदका न्यायाधीश भुवन गिरी श्रीमती बलात्कारमा पक्राउ परे। यसअघि गिरी विरुद्ध उनकी पत्नी आरती गिरी राहुलले वैवाहिक बलात्कार आरोपमा जाहेरी दिएकी थिइन्। कपिलवस्तु जिल्ला अदालतले गिरीलाई पक्राउ गर्न गत साता प्रहरीलाई अनुमति दिएको थियो। गिरीकी श्रीमती आरतीले उनलाई आफ्नो मोबाइल खोसेर रातभर बन्दुक बनाएको भन्दै मुद्दा दिएपछि उनी पक्राउ परेका हुन्। यस वर्ष 2079 भएका सामाजिक अपराध र घटनाले नेपाली सञ्चार माध्यममा समेत स्थान पायो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मुक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन वर्ष 2079 सामाजिक विषयवस्तुले विभिन्न चर्चा पाए। नेपाली समुदायमा ख्याति कमाएका विभिन्न व्यक्तिको जीवनमा आरोह र अवरोह रह्यो। क्रिकेट खेलेर विश्वभरि नाम कमाएका स्टार क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको आरोपमा पक्राउ परे। नायक पल शाह नाबालिग बलात्कारको केसमा 2.5 वर्ष जेल बसेर आए। लामो समयको सञ्चार कर्म छाडेर राजनीतिमा होमिएका रवि लामिछानेले छोटो अवधिमै राजनीति लाभ लिए। राजनीतिमा उदाइरहेका रविका लागि उनी निकट रहेका सांसद ढाका प्रसाद श्रेष्ठको अडियो प्रकरणले उनलाई सङ्कटमा पार्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र प्रकरणले न्याय क्षेत्र नै तरङ्गित भयो। न्याय परिषदका सदस्य रहेका भुवन गिरीले आफ्नै श्रीमतीबाटै मुद्दा खेप्नु पर्यो। सर्वोच्च अदालतका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रकरणले समेत यस वर्ष निकै चर्चा पायो। न्याय क्षेत्रमा समेत राजनीति हस्तक्षेप र न्यायमूर्तिहरू नै न्याय किनबेचमा लागेको चोलेन्द्र प्रकरणले देखायो। साथै चोलेन्द्रले महाभियोगको समेत सामना गर्नु पर्यो भने 52 बुँदे स्पष्टीकरण समेत दिनु पर्यो। चोलेन्द्र प्रकरणले न्याय क्षेत्र र राजनीति नै तरङ्गित भयो। त्यस्तै न्याय परिषदका न्यायाधीश भुवन गिरी श्रीमती बलात्कारमा पक्राउ परे। यसरी वर्ष 2079 विभिन्न सामाजिक, राजनीति, अपराध, स्वास्थ्य लगायतका विभिन्न घटनाले नेपाली सञ्चार माध्यममा स्थान पायो। हौस् त आजलाई ग्लोबल स्पेशल यति नै। तपाईहरूको वर्ष 2080 सम्पूर्ण रूपमा सुखद रहोस्। अर्को विषयवस्तु सहित भोलि फेरि उपस्थित हुनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।